एक साइडमा ह्याप्पी न्यू इयर, अर्को साइडमा आफ्नो फोटो, ह्याप्पी न्यू इयर, ह्याप्पी विजय दशमी यस्तो टाइपको लेखेर आफ्नो फोटोमा कसरी फोटो बनाउने भन्ने बारेमा चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई बताउन गएको छु। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि एउटा सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पछाडि तपाईँलाई मनपर्छ भने पक्कै पनि एउटा लाइक गर्न नबिर्सनुहोला। आउनुहोस् साथीहरू, कुन तरिकाले यस्तो खालको फोटो बनाउने भन्ने बारेमा सिकौँ। सबभन्दा पहिले त तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिङ्क म तलको डिस्क्रिप्सनमा छोड्ने छु। यदि तपाईँहरूले डाउनलोड गर्न आउँदैन भने पक्कै पनि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। म तपाईँलाई यहाँनिर चाहिँ प्ले स्टोरमा गएर देखाउने छु। यहाँनिर गइसके पछाडि तपाईँले चाहिँ पिक्सल ल्याब भनेर चाहिँ टाइप गर्नुहोला। टाइप गरिसके पछाडि तपाईँले एप्लिकेसन, यस्तो एप्लिकेसन रहेको छ है। यो एप्लिकेसनलाई चाहिँ 50 मिलियनभन्दा प्लसले डाउनलोड गरिसकेका छन् र त्यस पछाडि तपाईँले सिम्पल यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसके पछाडि ओपन भनेको छ, ओपनमा क्लिक गर्नुहोला। अब ओपनमा क्लिक गरिसके पछाडि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र त्यस पछाडि अब तपाईँले यहाँनिर चाहिँ सिम्पल तरिकाले ह्याप्पी न्यू इयर भनेर लेख्न सक्नुहुनेछ। ह्याप्पी HAPPY ह्याप्पी न्यू ह्याप्पी न्यू इयर 2078 हैन। म यसरी लेख्ने छु। लेखिसके पछाडि तपाईँले यहाँनिर चाहिँ ए देखाएको छ, एमा क्लिक गर्नुहोला, ए चिन्हमा। त्यस पछाडि यस्तो तरिकाले स्क्रोल गर्नुहोला साइडतिर, लेफ्ट साइडमा, राइट साइडमा। त्यस पछाडि फन्ट भनेको छ, फन्टमा क्लिक गर्नुहोला। फन्टमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर यस्तो तरिकाले चुज गर्न सक्नुहुनेछ है। माथिपट्टि देखाएको छ है, कस्तो फन्ट राख्ने भन्ने बारेमा चाहिँ हामीहरूले यहाँनिर चुज गर्न सक्छौँ। मलाई यो मन परेको छ। अब त्यस पछाडि अब मैले यसलाई सिम्पल तरिकाले ह्याप्पी न्यू इयर मैले यसलाई यस्तो गराइदिएँ हैन, यसरी। त्यस पछाडि यसलाई चाहिँ तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि यहाँनिर कलर भनेको छ, कलरमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ जस्तो कलर पनि तपाईँले फेरि ब्याक भयो, तपाईँले यहाँ जस्तो कलर पनि राख्न सक्नुहुनेछ है। मैले अहिले रातो कलर राखिदिएँ। अब यसलाई जुन यो ब्याकग्राउन्ड रहेको छ नि, यो ब्याकग्राउन्ड पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईँले सिम्पल तरिकाले यतापट्टि साइडमा रहेको छ है, यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि कलर भनेको छ, कलरमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो तरिकाले तपाईँले कलर चेन्ज गर्न सक्नुहुनेछ। यसरी मैले यो कलर राखेँ हैन। यो राखिसके पछाडि अब तपाईँहरूले फेरि यहाँनिर यसमा चाहिँ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा हैन। अब त्यस पछाडि तपाईँले फेरि यो बिचमा क्लिक गर्नुहोला, यहाँनिर यसमा क्लिक गर्नुहोला है। यसमा क्लिक गरिसकेपछि तपाईँले सिम्पली एउटा फोटो लिनु होला। जस्तो मैले एउटा यो फोटो लिएँ हैन। यसले तपाईँले यो गर्नुभयो भने यहाँनिर रहेको छ है, यो गर्नुभयो भने दायाँ बायाँ हुनेछ है, यसरी। यो गर्नुभयो भने फेरि उल्टो सुल्टो हुनेछ, तलमाथि हुनेछ। मैले यस्तो गरेँ, टक्क मिलाएर तपाईँले आफूलाई जुन किसिमको राख्न चाहनुहुन्छ त्यो तरिकाले तपाईँले क्रप गर्न सक्नुहुनेछ। यसरी क्रप गरिसके पछाडि यहाँनिर यसरी राइट चिन्हमा क्लिक गरेर यहाँनिर ल्याउन सक्नुहुनेछ। अब यसले चाहिँ त हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यस्तो तरिकाले स्क्रोल गर्नु होला। यो एमा नै यहाँनिर रहेको छ है, यसमा क्लिक गरेर यहाँनिर स्क्रोल गर्नु होला। इरेजर भनेको छ, यसमा क्लिक गर्नु होला। त्यस पछाडि अनि यो रहेको छ है, यसलाई हल्का ठुलो बनाउनुहोस् हैन, यसलाई अलिकति बढी नै गर्नुहोस्। त्यस पछाडि यसलाई यस्तो तरिकाले यहाँनिर रहेको छ है। अर्कै तरिकाले पनि मिल्छ, तर त्यो चाहिँ यहाँनिर देखाउन मिल्दैन हैन। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ अलिक गाह्रो पऱ्यो मलाई हैन। अनि त्यस पछाडि यो रहेको छ है, यसलाई चाहिँ यो तरिकाले तपाईँले चाहिँ यसरी चाहिँ यो हटाउनुहोस्। तपाईँले हटाउन यस्तो सक्नुहुन्छ, सिम्पल छ। तपाईँले भिडियो यदि राम्रोसँग बुझ्नुहुन्न भने ब्याक गर्दै हेर्दै गर्दा पनि तपाईँ सक्नुहुन्छ हैन। त्यस पछाडि यसलाई माथिपट्टि राइट चिन्ह देखाएको छ, राइट चिन्हमा क्लिक गर्नु होला।
म यसमा क्लिक गरेँ। अब राइट चिन्हमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो आउने छ हेर्नुहोस्, यहाँनिर यो रह्यो होइन, ह्याप्पी न्यू इयर यो भयो होइन यसरी। अनि त्यस पछाडि तपाईँले अब यहाँनिर अरू पनि अब नेपालीमा पनि लेख्न सक्नुहुनेछ होइन। नेपालीमा त अब किबोर्ड तपाईँको कस्तो किबोर्ड रहेको छ त्यो अन्तर्गत तपाईँले नेपाली हाम्रो किबोर्ड भन्ने डाउनलोड गर्न सक्नुहुनेछ होइन। यो रह्यो यसरी चाहिँ। अनि यहाँनिर चाहिँ फेरि एमा क्लिक गरेर यहाँनिर टेक्स्ट भनेको छ, टेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर अब आफ्नो नाम पनि राख्न सक्नुहुनेछ। PRIY प्रिया, प्रिया यस्तरी चाहिँ यहाँनिर यहाँ आफ्नो नाम पनि राख्न सक्छ। यसलाई चाहिँ पहिलाको जसै गरी तपाईँले फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ यसरी। प्रिया यसले कलर चेन्ज गर्न सक्नुहुनेछ है। तपाईँले बुझ्नु नहुने ब्याक गर्दै हेर्दै गर्नुहोस् होइन। एकदम सोलोमा पनि तपाईँले हेर्न मिल्छ है। फेरि ब्ल्याक मन पर्यो होइन, ब्ल्याक गरिदिएँ। त्यस पछाडि यसलाई यो गरिदिएपछि अझै राम्रो हुने भयो। प्रिया अब यो भयो भने अब यसमा चाहिँ तपाईँले अरू पनि तपाईँ राख्न सक्नुहुनेछ। यो यहाँनिर यो यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ यस्तो तरिकाले ग्यालेरीमा जान्छ। ग्यालेरीमा गयो भने तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। अरू जस्तो अब नयाँ वर्षको यहाँनिर रहेको छ यस्तो टाइपको तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। ह्याप्पी न्यू इयर PNG हान्नुभयो भने गुगलमा गएर तपाईँले यो भेट्टाउनुहुनेछ होइन। त्यसलाई डाउनलोड गर्ने, त्यस पछाडि यहाँ इम्पोर्टमा क्लिक गरेर तपाईँले फेरि यस्तो तरिकाले यसरी चाहिँ तपाईँले लिन सक्नुहुनेछ है। यस्तै आफ्नो हिसाबले राख्न सक्नुहुनेछ है, अझ राम्रो हुनेछ है यसरी। अब यसलाई पनि यहाँ भर्खर लिएको छ हामीले, यसलाई फेरि यहाँनिर कपी भनेको छ, कपी गर्न पनि सक्नुहुन्छ तपाईँले। यो भयो, यसलाई कपी गर्नुभयो भने फेरि अर्को भन्ने छ है। यसलाई यहाँनिर यस्तो तरिकाले राख्ने हेर्नुहोस्। यसलाई चाहिँ धेरै राम्रो बनाउन मिल्छ, तर चाहिँ अलिकति टाइम लाग्छ। यसमा चाहिँ नर्मल्ली तपाईँको आधा घन्टाभन्दा बढी चाहिँ तपाईँलाई देखाउनै लाग्छ होइन। मैले त तपाईँलाई यो यस्तो तरिकाले चाहिँ बनाउनुहोस् भनेर मात्र एउटा चाहिँ आधार सिकाउने, चाहिँ आफूले जानेको कुराहरू सेयर गर्ने आधार मात्र गराएको हो होइन। तपाईँहरूले चाहिँ राम्रोसँग सिक्नु छ र गर्नु छ भने, अझ एकदम राम्रो खालको गर्नु छ भने पक्कै पनि कमेन्ट गर्नु होला। तपाईँलाई चाहिँ कस्तो खालको चाहिएको, के चाहिएको होइन, त्यो कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने अवश्य नै तपाईँलाई मैले चाहिँ यहाँनिर मेसेजमा अथवा चाहिँ तपाईँहरूले चाहिँ कमेन्टको रिप्लाई दिएर भए पनि तपाईँलाई म बताउने नै छु कुन तरिकाले गर्ने भन्ने बारेमा। यसरी तपाईँले गर्न सक्नुहुन्छ। र त्यस पछाडि सिम्पल तरिकाले यसलाई सेभ गर्नको लागि माथिपट्टि रहेको छ यहाँनिर है, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर सेभ भनेको छ, सेभ एस इमेज भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेभ टु ग्यालेरीमा गर्नुभयो भने तपाईँको फोटो ग्यालेरीमा गएको छ होइन। यहाँनिर चाहिँ अब यसलाई जो कोहीले पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले ह्याप्पी न्यू इयर अथवा ह्याप्पी विजय दशमीको शुभकामनाको यस्तो फोटोहरू चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गएर आफ्ना सुझाव सल्लाह दिन नबिर्सनु होला। यस्तै रोचक भिडियोहरूको लागि चाहिँ रामवीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल, धन्यवाद।